नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा सानो कोरोना भाइरस सम्बन्धी इन्फर्मेसन लिएर आएको छु। यो चाहिँ टेस्टिङ सम्बन्धी हो, कुनै बायोलोजिकल पार्ट, अब डक्टरले भन्ने पार्ट होइन कि। आज स्ट्याट कस्तो हुन्छ, टेस्ट गर्दाखेरि पोजिटिभ आयो भने के हुन्छ, नेगेटिभ आयो भने के हुन्छ, त्यसबारेमा हो। अनि आजको स्टेटमा हामीले यहाँ देखिहालेको छौँ ग्राफ, संसारभरि फैलिसकेको छ। र टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ आयो नेगेटिभ आएको मिनिङ के हो भन्दाखेरि सधैँ पोजिटिभ आउँदैमा तपाईँलाई रोग लागेकै छ वा भाइरसले समातेकै छ भन्ने पनि होइन, र नेगेटिभ आउँदैमा तपाईँलाई लागेको छैन भन्ने पनि होइन। त्यो चाहिँ अब सर्टेन बायोलोजिकल कारणले वा स्ट्याटको कारणले पनि हुन्छ। त्यो कसरी हुन्छ, के हुन्छ, त्यसको बारेमा आज हामी हेर्दै हुन्छौँ है। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि टेस्ट सेन्सिटिभ छ भन्ने कुरा आउँछ। कति सेन्सिटिभ, एकदम सेन्सिटिभ भयो भने के हुन्छ, नभएको चिज पनि देखिन सक्ने वा भएको चिजलाई देखाउन नसक्ने, यो 3-4वटा केसहरूको एनालाइसिस गर्दाखेरि चाहिँ हामीले साइन्टिफिकली एउटा टेस्ट बनाउँदाखेरि त्यसले 100% रिजल्ट दिन्छ भन्ने जरुरी छैन है। त्यसको बारेमा आज हेर्छौँ। अब हामी सबभन्दा पहिला सुरु के गर्छौँ भने नम्बरहरूलाई 4 क्वाड्रेन्टमा डिभाइड गर्छौँ र एउटा गाउँको कुरा गर्छौँ जुन गाउँमा चाहिँ 8100जना मान्छेहरू छन् होइन। किन 8100 लिएको भन्दाखेरि अहिले पर्सेन्टेज लिँदाखेरि सही हुन्छ, हिसाब गर्दाखेरि एउटा रफ नम्बर आउँछ भनेर हो। अनि त्यसको लागि चाहिँ हामीले पहिला सुरु कसैले टेस्ट गऱ्यौँ र त्यो मान्छे चाहिँ पोजिटिभ छ, साँच्चीकै पनि रोग लागेकै छ, साँच्चीकै रोग डिजिज लागेको छ र त्यसको टेस्ट गर्दा पनि पोजिटिभ आयो भने मतलब ट्रु पोजिटिभ, साँच्चीकै पोजिटिभ थियो, पोजिटिभै देखियो उसको रिजल्ट पनि, भनेपछि ट्रु पोजिटिभ भयो। अब फल्स पोजिटिभ भनेको उसलाई टेस्टमा चाहिँ पोजिटिभ देखियो तर रोग लागेको थिएन होइन। र अर्कै हुन्छ फल्स नेगेटिभ। अब यहाँ टेस्टले चाहिँ नेगेटिभ देखायो तर त्यो मान्छे साँच्चीकै रोग लाग्छ। सबभन्दा डरलाग्दो केस भनेको यो हो। र अन्तिममा एउटा केस आउँछ ट्रु नेगेटिभ। ट्रु नेगेटिभ भनेको रोग पनि लागेको छैन र देख्दा पनि देखिएन, भनेपछि ट्रु पोजिटिभ र ट्रु नेगेटिभ चाहिँ हामीले डिजायर्ड ऊ हो होइन। हामीले डिजायर खोजेको यो चाहिँ राम्रो नम्बर हुन्, यसमा आयो बेटर। यो दुईवटा भनेको नराम्रो, अझ फल्स नेगेटिभ त अझ नराम्रो होइन। सबभन्दा हामीले यसलाई मिनिमाइज गर्न खोज्छौँ। अब त्यो कसरी आउँछ त नम्बर, कस्तो कस्तो हुन्छ टेस्ट गर्दाखेरि भन्ने मैले भने हाम्रो गाउँमा जम्मा 8100जना मान्छे छन्। 8100जना मध्ये मान्छेमा जम्मा 5जनालाई मात्रै त्यो रोग लागेको हुन्छ कि। सुरुको फेजमा कोरोना भाइरस भर्खर आइपुग्दाखेरि त सबै गाउँभरि फैलिन भएको हुँदैन, जम्मा 5% मान्छेलाई मात्रै रोग लागेको हुन्छ होइन। फैलेकै छैन नि त, बाँकी मान्छेमा त लागेकै छैन। त्यो साँच्चीकै नम्बर है। रियलमा चाहिँ साँच्चीकै यदि प्रेभलेन्स भनेको साँच्चीकै लागेको नम्बर चाहिँ 5% हो यो जनसङ्ख्याहरूमध्येमा भने के हुन्छ एक्चुअली हेरौँ है त। भनेको 100जना जस्तो नम्बरमा चाहिँ के लागेको रहेछ त, अराउन्ड 100जना त्यो गाउँमा भएको मान्छेहरूलाई चाहिँ रोग साँच्चीकै लागेको रहेछ क्या, डिजिज लागेको मान्छे। भने 2000जना मान्छे चाहिँ के छ नि त, फ्री छ नि त, किन 5%लाई मात्रै रोग लागेको छ, 5% मात्रै फैलिएको छ। त्यसमध्ये अब कति ट्रु पोजिटिभ हुन्छ, कति फल्स नेगेटिभ हुन्छ, कति फल्स पोजिटिभ हुन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ है। अब त्यसको लागि टेस्टले कसरी त्यो नम्बर निकाल्छ त भन्दा सेन्सिटिभिटी। सेन्सिटिभ भनेको ऊ पोजिटिभ रिजल्ट दिनुको लागि कतिको सक्षम छ, उसले कतिको त्यो रिजल्ट दिने चान्स छ भन्दा 90% चान्स छ क्या। 90% स्योर छ कि उसले स्योरै रिजल्ट राम्रै दिन्छ है। अब 100 × 90 भने 90जना, 100मा 90% भनेको 90जनालाई चाहिँ साँच्चीको रोग लाग्छ र यसले साँच्चीकै देखाउन पनि सक्छ। बाँकीले त सक्दैन नि त, 10%को इरर हो होइन। यसले देखाउन सक्ने भनेको पोजिटिभ केसमा। त्यसपछि स्पेसिफिटी भनेको चाहिँ 95% छ भने यसले नेगेटिभ, साँच्चीकै नेगेटिभ हो भन्न सक्ने यसको कन्फिडेन्स कति छ त्यो टेस्टको, जुन चाहिँ हामीले चाइनाले टेस्ट किट प्रोभाइड गरिरहेको हुन्छ, जुन चाइनाबाट हामीले सामान आइरहेको हुन्छ वा कुनै देशले हाम्रो डोनेसन दिएर आइरहेको छ वा गभर्मेन्टले किनेर ल्याइरहेको छ, त्यो टेस्ट किटहरूको एउटा आफ्नो एउटा भ्यालु हुन्छ कि, यो चाहिँ त्यो कम्पनीहरूले दिन्छन् होइन। त्यो गभर्मेन्टहरूले हामीलाई इन्फर्मेसन दिन्छ कि यति छ, यसको भ्यालु यति छ है भनेर, हो त्यो भ्यालुको कुरा गरेर चाहिँ हामी। भनेपछि अब यो 90% सेन्सिटिभ हामीले जुन किट पायौँ, हामीले जुन किनेर लिएर आएको छौँ, हामीले टेस्ट गरेपछि डक्टर साहब हामीले गरेको टेस्ट कति छ भने सोध्यो भने उसले हामीलाई कति भन्छ त, तपाईँको चाहिँ 90% स्योर छ कि तपाईँको रिजल्ट पोजिटिभ आएछ भने पोजिटिभै हो भनेर। तर अब यहाँ एकदम ठुलो नम्बर आएको छ एउटा फल्स नेगेटिभ भन्ने 100, फल्स नेगेटिभ फल्स पोजिटिभ। फल्स पोजिटिभ किन 100 आयो अब यसको बारेमा हामी डिस्कसन हुन्छ। किन थोरै पपुलेसनलाई मात्रै रोग लागेको छ नि त, यत्रो पपुलेसनमा त के छ त, 2000जना मध्येमा 100जनालाई त स्पेसिफिटी 90%को कारणले गर्दाखेरि यो 100 आएको छ है। अब यहाँ फल्स नेगेटिभ केसमा यसो हेर्दाखेरि यो हामीले जो डरलाग्दो नम्बर भनेको थियो अलिकति सेन्सिटिभ भएर हामीले हेर्नुपर्ने विचार पार्ट हो भने 10जना भयो भने यो प्लस यो 100 हुन्छ है। यो प्लस यो गर्दाखेरि 2000 हुन्छ। यो चाहिँ बेसिक नम्बर मात्रै भयो। अब जाउँ, यो त 8100जनामा 5% लाग्दाखेरिको यो केस भयो। तर अब हुँदै के जान्छ त, अबको 1-1.5 महिनामा नेपालको केसमा भनौँ, अब 1-2 महिनामा वार्रै फैलिन्छ यो, झन्डै 50% मान्छेलाई लाग्न सक्छ होइन। त्यो बेलामा त्यो गाउँमा भनौँ न, त्यो गाउँमा 8100जना नै मान्छे थिए, जनसङ्ख्या त उति नै हो, जनसङ्ख्या बढ्ने घट्ने भइसकेको छैन, डेथ आइसकेको छैन। टेस्ट मात्रै हामीले के गरेर बढाउँदै गयो र मान्छेको के पनि ऊ पनि बढ्यो। अब जनसङ्ख्यामा फैलिने काम पनि एकदम बढिरहेको छ है। अब 52% प्रेभलेन्स भयो भनेको मतलब 52% मान्छेमा त के हुन थाल्यो, अब त्यो देखिन थाल्यो। अब फेरि त्यही टेस्ट किट हो, चाइनाबाट त्यही ठाउँबाट लिएर आएको, त्यही कम्पनीले बेचेको, त्यही चिजको त सेन्सिटिभिटी र स्पेसिफिटी त एउटै हुन्छ भनेको उसले पोजिटिभ कति देखाउन सक्छ वा नेगेटिभ कति देखाउन सक्छ भन्ने केस त उति नै हुन्छ, बराबरै हुन्छ। सो अब आएर टोटल पपुलेसनको 52%, 8100को 52% भनेको त 1100जना जस्तो मान्छे हुन्छ भनेपछि अर्को यो 52 भनेको त झन्डै आधा मान्छेलाई रोग लागेको छ, आधालाई छैन। अब
ट्रु पोजिटिभ भएका मान्छेलाई यसले टेस्ट गर्दाखेरि 985 जना मान्छेलाई मात्र के देखाउन सक्छ, त्यसले पोजिटिभ छ भने पोजिटिभ देखाउँछ र 50 जनालाई चाहिँ के देखाइदिन्छ त, नेगेटिभ देखाइदिन्छ। अब अर्को सबभन्दा इम्पोर्टेन्ट नम्बर भनेको फल्स नेगेटिभ। अब 109 जना मान्छेलाई जुन टेस्टले नेगेटिभ देखाएको थियो तर त्यो मान्छेलाई के हुन्छ, साँच्चैकै रोग लागेको हुन्छ क्या। भनेपछि हामी त्यो 109 जनामा पर्न पनि सक्छौँ है। अब मैले याद गर्नुपर्ने कुरा भनेको यो 109 जना मान्छेलाई टेस्ट गर्दाखेरि पनि नेगेटिभ आउँछ तर त्यो मान्छेले रोग लगाइसकेको हुन्छ क्या। किनभने त्यसको सेन्सिटिभिटी र स्पेसिफिटीको कारणले गर्दाखेरि यो नम्बर एकदमै धेरै ठुलो देखिन्छ। यसो त 2100 जनाको गाउँमा 109 जनाको त रिपोर्ट त नेगेटिभ आउँदासम्म साँच्चैकै रोग लागेको रहेछ भनेपछि त्यो नम्बर चाहिँ मैले देखाउनु खोजेको मुख्य कारण यसमा चाहिँ त्यही हो कि यो नम्बरले चाहिँ के जनाउँछ भन्दाखेरि कुनै पनि टेस्ट 100% भन्ने हुनै सक्दैन, सेन्सिटिभ एकदम 100% बनाउन सक्दै छैन। त्यो ट्रेड अफ हो, दुईटामा एउटा लिनुपर्छ होइन, दुइटै लिन मिल्छ भन्ने छैन। अब यसपछि हामी अलिकति अझ म्याथमेटिकल पार्टमा जाउँ होइन। यसमा चाहिँ अब यो कतिको यो नम्बर त यतिको मुखले भन्दाखेरि सहिले भयो, 2100मा यति भयो, 1000 जनामा 100 जनादेखि नभए पनि देखिँदो रहेछ भन्ने कुरा रफली म्याथमेटिकल्ली यहाँबाट पनि देखिरहेको हुन्छ होइन। अब अर्को एउटा भ्यालु निकाल्नु पर्ने हुन्छ जसको पर्सेन्टेज चाहिँ हामीले अब पोजिटिभ भ्यालुको पर्सेन्टेज हुन्छ 47% छ फर्स्ट केसमा। किन 47% आयो भन्दाखेरि यहाँ त 100 जना र 90 जनामा ट्रु पोजिटिभ आएको मान्छेहरू कति जान्छन् त भन्दा होइन, हामीले के गर्नुपर्छ भन्दा 90 डिभाइडेड बाई 90 प्लस 100 200 गरौँ है। यो भनेको 47%। यो 47% त्यहाँबाट आएको होइन। यो नम्बर पोजिटिभ भएका मान्छेहरूको लागि पोजिटिभ भ्यालु कति छ त, प्रेभलेन्सको पोजिटिभ भ्यालु कति छ भन्दा 47%। तर नेगेटिभको केसमा गएर हेरौँ, नेगेटिभ केसमा त एकदमै मजाले राम्रोसँग राम्रो भ्यालु त यहाँ छ, यो राम्रो भ्यालु यो राम्रो भ्यालु भन्थ्यो नि, तर नराम्रो भ्यालु त थोरै छ भनेपछि एकदम 90% एकदम राम्रो आइरहेको छ नेगेटिभको केसमा होइन। अब नेगेटिभ आउँदाखेरि खासै डराउनु पर्ने केस आएन, थोरै जनसङ्ख्या भएको बेलामा वा थोरै मान्छे फैलिँदाखेरि भनेपछि अहिलेको केसमा नेपालको केसमा तपाईँ नेगेटिभ आउँदैमा डराइहाल्नुपर्ने केस अलिक कम छ होइन, किनभने पोजिटिभ आउने चान्स बढी छ, थोरै पपुलेसन भएको भएर फैलिरहेको भर्खर स्टार्टिङ पेजमा छ। अब भोलि गएर यही चिज के हुन्छ त हाम्रो उसमा, जुन बेलामा चाहिँ यो पुरै 50% पपुलेसनमा फैलिसकेको हुन्छ। अब यो रिजल्टले के देखाउँछ त्यो हेरौँ है त। त्यो बेलामा फेरि पोजिटिभको केस हेरौँ, त्यो बेलामा पोजिटिभ भनेको 95% आउँछ, किनभने यहाँ जब एकदम थोरै मान्छेलाई मात्र फल्स पोजिटिभ आइरहेछ नि त, जब यो बेलामा फल्स पोजिटिभ एकदम धेरै मान्छेलाई आइरहेछ कम्पेयर टु टोटल पोजिटिभ। अब फेरि अब नेगेटिभ भ्यालु हेरौँ है त। नेगेटिभ भ्यालुको केसमा के हुन्छ भन्दाखेरि यो केसमा चाहिँ यो नम्बर पनि बढिसकेको छ र यो नम्बर पनि बढिसकेको छ नि त अहिले जस्तै गरी। होइन हामीले अब ध्यान दिनुपर्ने कुरा कहाँ छ भन्दाखेरि लङ टर्म सोच्दाखेरि चाहिँ टेस्टमा हाम्रो कुनै रिपोर्ट आयो भन्दैमा हामी ढुक्क भएर ल अस्ति सनसिटी हाम्रो यो मूलपानीमा भएको केसमा के भएको थियो भन्दाखेरि मान्छेहरू चाहिँ एकदम नेगेटिभ आयो एउटाको भनेर सबैजना उफ्रेर नाचेर के गरे भन्ने न्युज आएको थियो। अब त्यो नाचेनन्, अब खाना खाए सबैजना बजे त्यो मलाई थाहा भएन, तर हामीले नेगेटिभ आउँदैमा एकदम खुसी भएर पार्टी नै गर्नुपर्छ भन्ने केस छैन। तपाईँको त्यो नेगेटिभ आउनुको अर्थ 90% मात्र स्योर हो कि तपाईँको त्यहाँ नेगेटिभ आउँको साँच्चीकै नेगेटिभ हो, तपाईँले रोग लागेर पनि नदेखेको हुनसक्छ। टेस्ट किटहरूको यति राम्रो सेन्सिटिभिटी भएको अझ यहाँ नेपालमा पाउँदैन होइन। यो त अझ 5% प्रेभलेन्सको कुरा हो। अझ यो बढ्दै जाँदाखेरि झन् यो नेगेटिभ आउने चान्सहरूको एक्चुअली एन्सर नआउनु पनि सक्छ। त्यही भएर हामीले बुझ्नुपर्ने केस चाहिँ के छ भन्दाखेरि यो खुसी भएर एकदम रमाएर नेगेटिभ आउँदैमा चाहिँ पार्टी नगरिहालौँ है मात्र भन्नु खोजेँ मैले चाहिँ। हामीले बुझ्नुपर्ने कुरा भनेको हाम्रो यो टेस्टिङ किटहरूको सेन्सिटिभिटी हामीले सोचेको जस्तो एकदम 100% हुँदैन। यो बायोलोजी हो, यो कुनै म्याथमेटिक्स छैन होइन। यही हुन्छ यति नै आउँछ, यो देखिन्छ देखिँदैन भन्ने कुरा थाहा छैन। त्यही भएर अबको केस भनेको झन् अब बिस्तारै लकडाउन खुल्दै जान्छ 15-20 दिनमा, झन् फैलिँदै जान्छ र त्यो बेलामा रिपोर्ट आएको चिजलाई चाहिँ हामीले एकदम विश्वास गरेर एकदम ट्रस्ट गरेर दङ्ग पर्नु पर्दैन। मैले त्यही भएर एउटा सानो म्याथमेटिकल मोडल मात्रै प्रुभ गरिदिनु खोजेको। यति सुनिदिनु भयो। स्टे सेफ, राम्रोसँग घरमा बस्दिनुहोस्, लकडाउनको पालना गरिदिनुहोस्। थ्याङ्क यू।